हाई गाइज नमस्ते वेलकम टु माई च्यानल टेक्निकल लाइफ। आज यो टेक्निकल लाइफको मोटिभेसनल भिडियो हो। साथीहरू, युट्युबको धेरै जस्तो भिडियोहरूमा युट्युबर कसरी बनिन्छ, भ्युवर कसरी बढाइन्छ, तपाईँ 5 मिनटमा युट्युबर बन्न सक्नुहुन्छ, यो भिडियो पुरा हेर्नुहोस्, तपाईँ आजै युट्युबर बन्न सक्नुहुन्छ भन्ने बारेमा भन्नुहुन्छ उहाँहरू। तर एउटा युट्युबर बन्नको लागि त्यति सिम्पल छैन या सोचे जस्तो साधारण पनि छैन। युट्युबरहरूले धेरै मेहनत, एउटा सक्सेसफुल युट्युबर बन्नको लागि धेरै मेहनत गर्नुपर्छ साथीहरू। एउटा मोबाइल किन्दैमा, इयरफोन किन्दैमा, ट्राइपड किन्दैमा युट्युबर बन्छु भन्ने नसोच्नु। त्यति सिम्पल युट्युबर बन्न सकिँदैन साथीहरू। युट्युबर बन्नको लागि मोबाइल, इयरफोन चाहिँदैन साथीहरू। सबभन्दा पहिला तपाईँले बोल्ने स्किल चाहियो, भिडियो एडिटिङ गर्न सक्नु पर्यो, कन्टेन्टहरू खोजेर ल्याउन सक्नु पर्यो। त्यस्ता धेरै कुराहरू चाहिन्छ साथीहरू। एउटा स्टुडियो टाइपको रेकर्डिङ गर्ने रुम चाहियो, ब्याकग्राउन्डहरू सेटिङ गर्नु पर्यो। यति सिम्पल युट्युब बन्छु भने नसोच्नु। युट्युबमा जति पनि सक्सेस मिलियन 10 मिलियन सब्सक्राइबर भएको युट्युबरहरू हुनुहुन्छ, उहाँहरूले यतिकै युट्युबर बन्नु भएको छैन। आज म युट्युब स्टार्ट गर्ने क्रममा यी सबै कुराहरू भोग्दै गइरहेको छु। एउटा भिडियो बनाउनलाई कति टाइम लाग्छ होला उहाँहरूलाई? 5 मिनटमै भिडियो बन्छ भने धेरै जस्तो युट्युबरहरूले आफ्नो भिडियोमा भन्नुभएको छ, यो 23 मिनटको भिडियो हेर्नु, तपाईँ आजै युट्युबर बन्नुहुन्छ। 23 मिनटको भिडियो हेरेर कोही युट्युबर बन्छ त साथी? 5 मिनट, 2 मिनट, 3 मिनटको भिडियो, 1 घन्टा 2 घन्टाको भिडियो हेरेर पनि युट्युबर कहिले बन्न सकिन्छ? एउटा राम्रो युट्युबर बन्नको लागि धेरै कुराहरूको सङ्घर्ष गर्नुपर्छ। युट्युबमा मलाई 1000 सब्सक्राइबर, 4000 वाच घन्टा पुरा गरिसकेपछि म त मोनेटाइज भइहाल्यो, म त भोलिदेखि पैसा कमाउँछु भने नसोच्नु। त्यति साधारण भएको भए नि हजारौँ मान्छेहरू पसल खोलेर बस्नु भएको छ। आउनुहोस्, यति पैसा पे गर्नु, तपाईँकोमा 1000 सब्सक्राइबर, 4000 वाच टाइम पुरा गरिदिन्छु। ठिक छ, उहाँहरूले त्यो पुरा गरिदिनुहुन्छ, च्यानल पनि मोनेटाइज हुन्छ। त्यति भए मात्रै पुग्छ त? त्यसमा भिडियोहरू राख्नु परेन, दिनको कन्टेन्टहरू नयाँ नयाँ राख्नु परेन, एडिटिङ गर्नु परेन, मात्रै मोनेटाइज गरेर पैसा आउँछ त साथीहरू? आउँदैन। त्यही भएर उहाँहरूले बुस्ट गरेर के गरेर मोनेटाइज गरिदिनुहुन्छ भने ठिकै छ, त्यो केही छैन। तर उहाँहरूले त केही टर्मको लागि मात्रै सक्सेस बनाउने हो कि साथीहरू। तपाईँहरूको हातमा छ कसरी राम्रो राम्रो भिडियो बनाउन सक्नुहुन्छ, कसरी एड गर्न सक्नुहुन्छ। हरेक कुराहरू आफूले थाहा छ भने अरूको भिडियो हेरेर पनि सिक्न सकिन्छ मजाले। धेरै जस्तो पपुलर युट्युबरहरू नेपालको पनि इन्डियाको पनि हुनुहुन्छ, उहाँहरूको भिडियोहरू हेर्नुहोस्। त्यो भिडियोमा के कुराहरू उहाँहरू भन्नुहुन्छ। धेरै जस्तो म यहाँ कसैको युट्युबको नाम राख्न चाहन्न, नाम राख्यो भने अलि कस्तो कस्तो विज्ञापन गरे जस्तो देखिन्छ। सो म साथीहरू उहाँहरूको नाम चाहिँ राखिन्न। त्यही भएर एउटा राम्रो युट्युबर बन्नको लागि धेरै सङ्घर्ष छ साथीहरू। हामीले सोचे जस्तो युट्युब बनायो, भिडियो हाल्यो, भ्युज आउँछ नआए हुन्छ, पछि मोनेटाइज गर्छ, पैसा आउँछ, त्यति सजिलो छैन। युट्युबको मूल मन्त्र भनेको तपाईँसँग भएको कन्टेन्टहरू जति छ, कन्सेप्ट छ, जुनमा तपाईँको ट्यालेन्टै छ, त्यसमै भिडियो बनाउनु। टेक्निकलमा भिडियो बनाउनु छ भने, कन्सेप्ट टेक्निक छ भने, छैन भने कमेडी गर्नु। यो युट्युबमा आएर यसरी टाइम वेस्ट गरेर केही हुँदैन साथीहरू। युट्युबमा आउने, रेगुलरी 3 महिना 2 महिना भिडियोहरू लोड गर्ने, भ्युज नआउने, त्यसले बुस्ट गराउने। कति बुस्ट गराउनुहुन्छ के? कतिसम्म बुस्ट गराउने? बुस्ट गराएर हुँदैन साथीहरू। एउटा राम्रो कन्टेन्ट आफ्नो खोज्नु, लोड गर्नु। दिनको एउटा भिडियो कम्तीमा लोड गर्नु पर्यो। तपाईँ सक्नुहुन्छ भने दिनको 2टा गर्नु, 3टा गर्नु, तर सक्नुहुन्न भने कम्तीमा दिनको एउटा भिडियो त लोड गर्नु पर्यो साथीहरू। एउटा सक्सेस युट्युबरहरूको हेर्नु, दिनको एउटा टेक्निक सम्बन्धी या टेक्निकल सम्बन्धी कुराहरू ल्याएर उहाँहरू भिडियो बनाएर हाल्नुहुन्छ। त्यो पनि भिडियो एडिटिङ हेर्नु क्या, कति राम्रो तरिकाले सब ब्यालेन्स मिलाएर एडिट गर्न सक्नुहुन्छ। अहिले त मेरो भिडियोमा खासै केही छैन साथीहरू। म सुरु गर्दैछु अनि म गरेरै छोड्छु। म एक दिन मेहनत गरेर हुन्न। मलाई यहाँ 2 साल 3 साल जति मेहनत गर्नै पर्छ।
मलाई अनिवार्य 1-2 मिनेट त काम गर्नैपर्छ साथीहरू, काम नगरेर हुँदैन। को लागि यति नै साथीहरू। फेरि पनि भोलि अर्को भिडियोमा हामीहरू यसरी नै मजाले भेट्नेछौँ साथीहरू। भिडियो रमाइलो लाग्यो भने लाइक गरिदिनु होला साथीहरू। थ्याङ्क्स फर वाचिङ टेक्निकल लाइभ।